नमस्कार साथीहरू, बिबिटी न्युज हजुरमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले देशको भन्दा नि विदेशको कुरालाई आज प्राथमिकता दिएको छु। बिबिटी न्युज अर्बेनमा तपाईँहरूले कृपया यसलाई पनि इन्ट्रेस्टिङ रूपमा लिनुहुनेछ भन्ने आशा लिएको छु। मैले विदेशको अपडेट लिँदाखेरि अमेरिका निर्वाचन 2020 जो बाइडेन र डोनाल्ड ट्रम्प बीचको कडा प्रतिस्पर्धा कसले जित्छ, कसले जित्दा नेपाली मूलका अप्रवासी अमेरिकामा कस्तो प्रभाव पर्ला भन्ने अपडेट म प्रस्तुत गर्न चाहन्छु। अहिले विश्वकै ध्यान मङ्गलबार आज नोभेम्बर 3 अमेरिकामा हुन लागेको राष्ट्रपति निर्वाचनले तानेको छ। त्यो निर्वाचनमा रिपब्लिकन पार्टीका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र भूतपूर्व उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। चुनाव अघिका मत सर्वेक्षणहरूमा बाइडेन अगाडि देखिन्छन्। यसपालि ऐतिहासिक रूपमा करोडौँ मतदाताले हुराग मार्फत अग्रिम मतदान गर्न पाउने सुविधा अन्तर्गत चुनावको दिन अगाडि नै मत दिइसकेका छन्। नेपालमा पनि अमेरिकी चुनावलाई लिएर चासो छँदैछ। त्यसमाथि दशौँ हजार नेपाली मूलका अमेरिकीहरूको निम्ति त यो सोझो चासोको विषय बनेको छ। यसै सन्दर्भमा अमेरिकाको बस्टन स्थित नेपाली पत्रकार नारायण श्रेष्ठको दृष्टिमा चुनावी वातावरण र अन्तिम परिणामको सम्भावना असरबारे गरेको कुराकानीमा आधारित रहेर केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। यति बेला चुनावको पूर्व सन्ध्यामा यस्तो वातावरण थियो कि अमेरिकामा 50वटा राज्य, वासिङटन डिसी मध्ये कतिपय स्थानमा चाँडो मत हाल्न पाउने सुविधा अन्तर्गत धेरैले मतदान गरिसकेका छन्। अहिले नर्थ क्यारोलाइना, विस्कन्स, पेन्सिल्भेनिया, मिशिगन जस्ता केही राज्यमा प्रचार प्रसार केन्द्रित देखिन्छ, किनभने तिनले नै चुनावको नतिजा कतापट्टि ढल्किन्छ भन्ने विषयमा प्रभाव पार्ने ठानिन्छ। चाँडो हालिका मतपत्रहरू कसरी गणना गरिन्छन् भने कति छिटो तिनको गणना हुन्छ भन्ने बारे पनि प्रश्न उठेका छन्। गणनापछि नतिजा चुनावको दिन लगतै आउँछ कि आउँदैन भने पनि धेरै चासो देखिन्छ। डोनाल्ड ट्रम्पको राष्ट्रपति कार्यकाल अर्को 4 वर्ष थपिन्छ कि बाइडेनले जित्नेछ भन्ने बारे कता डर र चिन्ताको मानसिकता अमेरिकी मतदातामा देखिन्छ। विश्वमै सबभन्दा धेरै सङ्क्रमित र मृत्यु भएको हुनाले यहाँ कोभिड-19ले यसपालि प्रमुख मुद्दा बनेको छ। यसलाई वातावरण प्रशासनले कसरी व्यवस्थापन गरेको छ भन्ने त्यो सही छ कि छैन भन्ने बहस भएका छन्। कोभिडसँग जोडिएका स्वास्थ्यका अन्य मुद्दा, रिपब्लिकन र डेमोक्रेटिक दलका एजेन्डा के छन् भन्ने बारे प्रमुख चासो बनेको छ। कोभिडकै कारण निकै अप्ठ्यारोमा परेको अर्थतन्त्र दोस्रो प्रमुख चासोमा छ। अर्को प्रमुख मुद्दा अप्रवासीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने नै छ। अमेरिका संसारकै सबभन्दा धेरै अप्रवासी आउने मुलुक पनि हो। त्यसपछि धेरै चासो राख्ने अर्को मुद्दा भनेको अमेरिकाको विश्वमञ्चमा प्रभाव र हैसियतको निरन्तरता पनि हो। ट्रम्पको कार्यकालमा अमेरिका प्यारिस जलवायु सम्झौता जस्ता बहुपक्षीय सम्झौताबाट अलगिएको थियो। अमेरिकामा नेपाल र नेपाली भाषी भुटानी गरी लगभग 5 लाख नेपाली भाषी भएको अनुमान छ। स्वभावले अलि उदार मुद्दाहरूमा यो समुदायको केही बढी झुकाव देखिन्छ। उदाहरणका लागि योभन्दा पहिले अमेरिकी नागरिक र गैर नागरिक नेपालीहरूले पनि आफ्ना परिवारका सदस्यका लागि यहाँको स्थायी बसोबास सुविधा वा ग्रिन कार्ड लिँदाखेरि 2-3 पन्नाको निवेदन दिए पुग्थ्यो। तर अहिले 12-15 पन्ना भर्नुपर्छ। त्यो खालको अप्ठ्यारोदेखि लिएर विद्यार्थीहरूले कति घन्टा काम गर्न पाउने भन्ने जस्ता विषयको समुदायमा चासो परेका देखिन्छन्। अर्कोतिर साना व्यापार व्यवसाय गर्नेहरूको निम्ति चाहिँ सरकारले यो कोभिडका कारण परेको प्रभावबाट जोगिन के कस्तो राहत दिन सक्छ वा ऋणको ब्याज दर के हुन्छ भन्ने कुरा ध्यान दिइरहेको छन्। अमेरिका भित्र ट्रम्पको थप 4 वर्ष कार्यकाल भयो भने रङको आधारमा गरिने राजनीति सम्भवतः अझ बढी जब्बर भएर आउन सक्छ। त्यो बाहेक अप्रवासीहरूलाई हेरिने सवाल, अर्थतन्त्र, अमेरिका केन्द्रित रोजगारी प्रमुख भएर आउँछन्। त्यस्तै गरी अन्तर्राष्ट्रिय सन्दर्भमा थप 4 वर्षको ट्रम्पको प्रशासन
अर्थ विश्वमा अमेरिकी उपस्थिति अझै फितलो र पातलो हुँदै अमेरिकी नेतृत्व अवस्था परिवर्तन हुन सक्छ। बाइडेन राष्ट्रपति चुनियो भने चाहिँ डेमोक्रेटिक पार्टीले अँगाल्ने उदार नीतिहरू अप्रवासी तथा देशभित्रका जातीय सवालका मुखरित हुन सक्छ। अन्तर्राष्ट्रिय बहुपक्षीय साझेदारीमा अमेरिका फर्कन सक्छ। अन्तर्राष्ट्रिय सन्दर्भमा चाहिँ बाइडेन प्रशासनले सायद अमेरिका गुमेको शाखालाई जोगाउने कोसिस गर्नेछ भनेर अमेरिका स्थित रहेको नेपाली पत्रकार नारायण श्रेष्ठजीले यो कुरालाई लेख्नु भएको छ। साबरगढ चाहिँ हामीले bbc.com बाट। साथीहरू, अमेरिकी चुनाव चलिरहँदा जो बाइडेन जुन अमेरिकैकै सबभन्दा ठुलो अहिलेकै दादा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई च्यालेन्ज दिइरहेको बेलामा कोन त डोनाल्ड ट्रम्पका प्रतिस्पर्धी जो बाइडेन भन्ने, उहाँले जो बाइडेनले डोनाल्ड ट्रम्पलाई कसरी हराउन सक्छन् भन्ने विषयमा यहाँ म एउटा विषयहरू प्रस्तुत गर्न चाहन्छु। जुन बाराक ओबामा उपराष्ट्रपति रहेका बाइडेनलाई डेमोक्रेटिक पार्टीले नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रपति पदको लागि उम्मेदवार बनाएको हो। जुन उनका आठ समर्थकहरूले निम्ति बाइडेन दशकौँको अनुभव प्राप्त विदेश नीतिका ज्ञाता पनि प्रखर भक्त हुन्, जो सामान्य नागरिकसँग सहजतापूर्वक घुलमिल हुन सक्छन्, जसले व्यक्तिगत दुर्घटनाहरूसँग बहादुरीपूर्वक सामना गरेका छन्। तर उनका विरोधीहरूका निम्ति बाइडेन संस्थापनसँग जोडिएका डाँडापारीका घाम हुन् भन्ने, जसले बेला बखत लाजलाग्दो गल्ती गर्छन्। त्यस्तै गरी को थिए त जो बाइडेन? प्रभावशाली वक्ता थिए। जो बाइडेन चुनाव प्रचारका पुराना खेलाडी हुन्। उनको वासिङटनसँगको नाता 47 वर्ष अघि सन् 1943मा जोडिएको थियो। अब उनी अमेरिकी सिनेटको सदस्य बने अनि उनले पहिलो राष्ट्रपति प्रचार अभियानमा 33 वर्ष अघि सन् 1987मा भएको थियो। उनी मतदाता आकर्षित गर्न सक्ने स्वाभाविक नेता हुनुका साथै उनी कुनै पनि बेलामा गलत वाक्य बोल्न सक्ने नराम्रो क्षमता भएका मानिस पनि हुन्। भिडका सामुन्ने बोल्दै चिप्लिँदा उनको पहिलो प्रचार अभियान सुरु हुनुभन्दा पहिले खेर गएको थियो। यो उनको तेस्रो अभियान हो। बाइडेन सक्षम तथा प्रखर सार्वजनिक वक्ता हुन्, तर उनी कहिलेकाहीँ नराम्रो समाचारले सामग्री बन्छन्। र्यालीमा भाषण गर्दा उनले भनेका थिए, मेरा पुर्खा उत्तर पूर्वी पेन्सिल्भेनियाका कोइला खानीमा काम गर्थे। उनीहरूको जीवनमा अवसर नपाएकोमा आफू क्रोधित भएको उनले बताएका थिए। तर वास्तवमा उनका पुर्खा कोही पनि कोइला खानीमा कामदार थिएनन्। उनले त्यो वाक्य एक ब्रिटिस राजनीतिज्ञ नील किनकको भाषणबाट चोरिएका थिए। पछि जो बमका नामले परिचित भएका यस्ता विभिन्न गल्तीको श्रृङ्खलाको त्यो पहिलो कडी थियो। सन् 2012मा आफ्नो राजनीतिक अनुभवबारे बखान गर्दै उनले आफ्नो भाषणमा भने, मैले 8 जना राष्ट्रपतिलाई चिनेको छु, 3 जनालाई त अत्यन्त निकट रूपमा विचार नगरी उनले भनेका कुरालाई निकटका मित्रता मात्र नभई यौन सम्बन्ध रहेको रूपमा समेत अर्थ्याउन सकिन्थ्यो। राष्ट्रपति ओबामाको उपराष्ट्रपतिको रूपमा सन् 2009मा उनले अर्थतन्त्रमा हामीले हानि पुर्याउने 30% सम्भावना छ भनेर मानिसलाई त्रसित बनाइदिए। उनले ओबामालाई वर्णन गर्दै यसो भनेका थिए, अफ्रिकी अमेरिकी समुदायको पहिलो व्यक्ति जो प्रखर वक्ता छ, तीक्ष्ण स्वच्छ अनि आकर्षक छ, पनि भाग्य भन्नुपर्छ। अमेरिकाको पहिलो अश्वेत राष्ट्रपतिले उनलाई उपराष्ट्रपतिमा चुने। त्यस्ता टिप्पणीका बावजुद अश्वेत मतदाताबीच उनी लोकप्रिय रहेका छन्। तर हालसालै एउटा रेडियो कार्यक्रममा चर्चित अश्वेत प्रस्तोतासँग बोलेका कुरा निकै विवादित भयो। उनले भनेका थिए, यदि अझ पनि तपाईँलाई म र ट्रम्प मध्ये एकजना चुन्न कठिन भइरहेको छ भने तपाईँ अश्वेत होइन। त्यो एउटा वाक्यले सञ्चार माध्यममा ठुलो सनसनी मच्चियो। उनको प्रचार टोलीले बाइडेनले अश्वेत मतदातालाई हल्का रूपमा नलिएको प्रतिक्रिया दिनुभयो।
उनको स्पष्ट बोल्ने शैली अर्को पक्ष पनि छ। रोबर्ट शैलीमा निकै योजनाबद्ध रूपमा तौलिएर बोल्ने राजनीतिज्ञहरूको भिडमा उनी एक वास्तविक मानिस जस्तो देखिन्छ। बाल्यकालमा भकभकाउने समस्या स्मरण रहेकाले आफूले पढेर बोल्नुको साटो मनका कुरा बोल्न रुचाउने उनले बताएका छन्। खास गरी कामदार तथा मजदुर वर्गलाई बाइडेनले आफ्नो स्वार्थपूर्ण भाषण मार्फत तरङ्गित पारिदिन सक्छन्। भाषणपछि श्रोतासँग उनी हात मिलाउँछन्, फोटो खिचाउँछन्। कुनै रक स्टारले जस्तै उनी मानिसहरूसँग अङ्कमाल गर्छन्, बोल्छन्, छुन्छन्। त्यो सबै वास्तविक हुन्छ, कृत्रिम हुँदैन। पूर्व विदेश मन्त्री तथा उपराष्ट्रपतिका पूर्व उम्मेदवार जोन केरीले न्युयोर्कर पत्रिकालाई बताए। तर उनको स्पर्श गर्ने बानीलाई लिएर कतिपयले प्रश्न उठाएका छन्। गत वर्ष बाइडेनले आफूलाई अनुचित रूपमा स्पर्श गरेको अङ्गालो हालेको चुम्बन गरेको भन्दै 8 महिलाले आरोप लगाए। अमेरिकी सञ्चार माध्यमहरूले बाइडेनले कसरी सार्वजनिक कार्यक्रममा उपस्थित महिलाहरूसँग निकट भावमा व्यवहार गर्छन्, कसरी उनीहरूको केस सुग्ने काम गर्छन् भनेर चित्रण गरे। प्रतिक्रिया बाइडेनले आगामी दिनमा आफ्नो व्यवहार लिएर होस पुर्याउने बताए। तर मार्च महिनामा तारा रिड नामक महिलाले 30 वर्ष अघि आफूलाई बाइडेनले भित्तामा घचेटेको र यौन आक्रमण गरेको आरोप लगाइन्। त्यतिखेर उनी बाइडेनको कार्यालयमा सहयोगी कर्मचारी थिइन्। बाइडेनले सो आरोप अस्वीकार गरे। उनको प्रचार कार्यले त्यस्तो हुँदै नभएको व्यक्ति जारी गर्यो। बाइडेनको समर्थकहरूले वर्तमान राष्ट्रपति विरुद्ध 1 दर्जन भन्दा धेरै महिलाले यौन दुर्व्यवहारका आरोप सार्वजनिक रूपमा लगाएको प्रसङ्ग कोट्याउने गर्छन्। तर यस्तो विषयमा सङ्ख्याको खेल खेल्नुहुन्छ र मिटु अभियान सुरु भए त बाइडेनका लागि डेमोक्रेटिक नेताहरूले महिलाहरूलाई विश्वास गर्नुपर्ने भन्दै आएका छन्। त्यसैले त्यस्ता आरोप हल्का रूपमा लिन कुनै पनि प्रयासले अभियान कर्मीहरूलाई असिलो बनाउँछ। हालै दिएको एउटा टेलिभिजन अन्तर्वार्तामा रिडले भनेकी थिइन्, बाइडेनका समर्थकहरूले मेरो बारेमा सामाजिक सञ्जालमा निकै नराम्रो कुरा गरेका छन्। उनी आफूले केही भनेका छैनन्, तर उनका प्रचार समूहले आडम्बर प्रदर्शन गरेको छ। बाइडेनको प्रचार कार्यालय ती भनाइ अस्वीकार गरेको छ। उम्मेदवारको रूपमा हिलरी क्लिन्टन अझ अनुभवी थिइन्, तर सन् 2016 को चुनावमा डोनाल्ड ट्रम्पले उनलाई पराजित गरिदिए। सामान्य मानिससँग निकटता देखाउने उनको आत्मीय शैलीका कारण बाइडेनको विगतका डेमोक्रेटिक पार्टीका राष्ट्रपति उम्मेदवारहरूको गल्ती नदोहोऱ्याउन उनका समर्थकहरूको आशा छ। वासिङटनमा उनको धेरै अनुभव छ। सिनेट 3 दशकभन्दा धेरै अनि ओबामाको उपराष्ट्रपतिको रूपमा 8 वर्ष। तर यस्ता अनुभवले विगतमा काम नगरेका कयौँ उदाहरणहरू छन्। अल गोर 8 वर्ष त सदनमा, 8 वर्ष सिनेटमा, 8 वर्ष उपराष्ट्रपतिमा। जोन केरी 28 वर्ष सिनेटरमा, हिलरी क्लिन्टन 8 वर्ष प्रथम महिला, 8 वर्ष सिनेटरले उनीहरूभन्दा कम अनुभवी रिपब्लिकन प्रतिद्वन्द्वीसँग पराजय भोगेका थिए। बाइडेनका समर्थक उनको स्वाभाविक शैलीका कारण पुरानो गल्ती नदोहोऱ्याउने आशा गर्छन्। पटक पटक अमेरिकी मतदाताहरूको वासिङटनबाट बाहिरबाट आएका वा त्यसरी संस्थापनभन्दा बाहिरका रूपमा आफूलाई प्रस्तुत गर्ने उम्मेदवारहरू जिताएका छन्। अर्थात् व्हाइट हाउसमा पुगेर राजनीतिक संस्थापनका फेरबदल गर्ने बाचा गर्ने मत पाएका छन्। तर त्यो बाचा गर्न बाइडेनले आफ्नो असम्भव हुने, किनभने करिब 50देखि उनी उच्च स्तरको राजनीतिमा संलग्न भइ आएका छन् अनि लामो समयदेखि रेकर्ड उनकै विपक्षमा प्रयोग हुन सक्छ। गत केही दशकदेखि अमेरिकाका हरेक महत्त्वपूर्ण घटनाक्रममा बाइडेन या त संलग्न छन् या त त्यसबारे केही टिप्पणी गरेका छन्। अहिलेको राजनीतिक वातावरणमा ती कतिपय निर्णय उचित नदेखिन सक्छ। सन् 1970मा सार्वजनिक विद्यालयहरूमा जातीय एकता कायम गराउन, बालबालिकालाई अन्य इलाकामा बसबाट पुर्याउन भनी गरिएको निर्णयको विरोध गरिरहेका दक्षिणी क्षेत्रका समूहको समर्थनमा बाइडेन उभिएका थिए। यो विषयलाई पटक पटक उनको विरुद्धमा प्रयोग गरेको थियो। ओबामाको कार्यकालमा रक्षा मन्त्री रहेको रोबर्ट गेट्सले बाइडेनबारे गरेको एउटा टिप्पणी पनि रिपब्लिकनहरू
सम्झाइरहन्छन्। विगत 4 दशकमा विदेश नीति तथा राष्ट्रिय सुरक्षासँग सम्बन्धित लगभग प्रत्येक महत्त्वपूर्ण निर्णयमा बाइडेन गलत ठहरेको तर पनि उनलाई नरुचाउन भने नसकिने गेट्सले बताएका थिए। यो अभियानका बेला यस्ता थप विषय अगाडि आउलान्। बाइडेनका अन्य राजनीतिज्ञ भन्दा सर्वसाधारण जनता निकट देखिनुमा एउटा कारण भनेको अरूले जस्तै बिहोरेका पारिवारिक शोक हुन सक्छ। सिनेटमा पहिलो चुनाव जितेपछि शपथ लिने तयारी गर्दा भएको कार दुर्घटनामा उनको पत्नी नेलिया, छोरी नाओमीको ज्यान गएको थियो भने 2 छोरा बोरो र हन्टर घाइते भएका थिए। सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्क ट्युमर कारण बो बाइडेनको निधन भयो। आफ्नो परिवारका त्यति धेरै सदस्य गुमाएका बाइडेनप्रति सर्वसाधारण अमेरिकामा सहानुभूति छ। तर उनका अर्का छोरा हन्टरसँग भने अर्कै कथा जोडिन्छ। हन्टरले पहिलो वकिल थिए। पछि उनको व्यक्तिगत जीवन समस्याग्रस्त भयो। उनको पहिलो पत्नी उनको लागु औषध तथा मदिरा प्रयोग गर्ने गरेको पनि अनि मोज मस्तीमा लागेको विषयलाई सम्बन्ध विच्छेदको कारणको रूपमा प्रस्तुत गरेकी थिइन्। उनलाई जलसेनाको कोकिन प्रयोगको पाएका कारण निकालिएको थियो। उनको न्युयोर्कर पत्रिकासँगको कुराकानीमा आफूलाई ऊर्जा क्षेत्रसँग सम्बन्धित एक ठुला चिनिया व्यापारीले हिरा दिएको स्वीकारेको थिए। ती व्यापारीलाई पछि बेजिङले भ्रष्टाचारमा छानबिन गरेको थियो। गत वर्ष हन्टरले भेटेका 1 सप्ताह पश्चात नै दोस्रो पत्नी विवाह गरेका थिए। उनको व्यक्तिगत जीवन र आम्दानीको विषयमा बाइडेन पनि विवादमा तानिएका छन्। उनले गरेका आम्दानीको एउटा क्षेत्र चाहिँ युक्रेन थियो। त्यहाँसम्म लिएर राष्ट्रपति ट्रम्पले युक्रेनमा राष्ट्रपतिलाई हन्टरमाथि भ्रष्टाचारको अनुसन्धान गर्न दबाब दिएको भन्ने आरोप लाग्यो। त्यही फोन कलमा कारण ट्रम्पमाथि हालसालै महाभियोग लगायो। सिनेटले रोकेका कारण ट्रम्प पद भने गुमेन। तर यस सिर्जित राजनीतिक विवादका आफू नमुछेको भए पनि बाइडेनलाई लागेको हुन सक्छ। कूटनीतिक अनुभव उनको बलियो पक्ष भएको विदेश मामला सम्बन्धी काण्ड बाइडेनको निम्ति बढ्दा हानिकारक हुन सक्छ। उनी विगतमा सिनेटको विदेश सम्बन्ध समितिका अध्यक्ष थिए। आफ्नो 45 वर्ष राजनीतिमा विश्वमा सबै अग्रणी नेतालाई भेटेका उनले दाबी गर्ने गर्छन्। यसलाई मतदाता आश्वस्तता पर्छ। तर विदेशी मामिलामा विभिन्न मुद्दामा उनले विगतमा गरेका मतदानले कस्तो असर पार्ला भन्न सकिन्न। सन् 1991मा यसलाई फेरि सुन्नुहोस्। सन् 1991मा उनले पहिलो खाडी युद्धको विपक्षमा मतदान गरेका थिए भने सन् 2003मा चाहिँ इराक अतिक्रमणको समर्थन गरेका थिए। पछि उनले अमेरिकाको इराकमा संलग्नताको आलोचना गर्न थाले। अलि सतर्क रहन रुचाउने बाइडेनले राष्ट्रपति ओबामालाई ओसामा बिन लादेनलाई सम्बन्धी विशेष कारबाही नगर्न सुझाएका थिए। सो कारबाहीमा बिन लादेन मारिएका थिए। बाइडेनका दृष्टिकोणहरू डेमोक्रेटिक पार्टीका कयौँ युवा अभियान कर्मीहरूले भने रुचाउँदैनन्। उनी बर्नी स्यान्डर्स वा एलिजाबेथ वारेनका जस्ता कट्टर विरोधी अड्डानको समर्थन गर्छन्। तर कयौँ अमेरिकीको रुचि विपरीत उनी अलि ज्यादा शान्तिकामी पनि लाग्न सक्छन्। उनको अधिकांश नीतिहरू मध्यमार्गी किसिमका छन्। जनमत सर्वेक्षणहरूले निरन्तर बाइडेनलाई ट्रम्पभन्दा 5 देखि 10 अङ्कले अगाडि रहेको देखाइरहेका छन्। तर अझै पनि नोभेम्बर 3 चुनाव आउन अथवा नोभेम्बर 3 को चुनाव आज छ। दुई प्रतिस्पर्धी बीच सङ्घर्ष बाँकी नै छ। सरकारले कोरोना भाइरस महामारीको व्यवस्थापन कसरी गरेको भन्ने तथा देशमा अश्वेत अमेरिकी समुदाय विरुद्ध प्रहरी हिंसालाई निन्दा गर्ने बारे दुई नेताले भिन्न मत गर्दै आएका छन्। महामारी व्यवस्थापनसँग जोडेका अनुहार ढाक्ने मास्कको प्रयोगको विषय समेत राजनीतिक मुद्दा बनेको छ। बाइडेन परिवार मास्क लगाएर सार्वजनिक रूपमा देखा परिरहन्छन् भने ट्रम्पले त्यसको विपरीत गतिविधि गरिरहेका छन्। ती सानातिना राजनीतिक कटाक्ष तथा राजनीतिक प्रचार अभियानका बेला गरिने छवि निर्माणका विषय बाहेक यो चुनावसँग निकै नै महत्त्वपूर्ण मुद्दाहरू गाँसिएका छन्। यदि बाइडेनले जिते भने उनको निम्ति लामो राजनीतिक यात्राको एउटा उत्कर्ष हुनेछ। तर यदि उनी हारे भने थप 4 वर्ष उनकै शब्दमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपति हुन पूर्णतः नालायक व्यक्तिको हातमा
सत्तामा लगाम जानेछ। केही वर्ष अघि उनले सन् 2016को राष्ट्रपति निर्वाचनमा उम्मेदवार हुने कि नहुने भनी प्रश्न गरिँदा बाइडनले भनेका थिए, राष्ट्रपति नबनिकनै पनि म खुसी यो संसारबाट बिदा हुन सक्छु। अब त्यो स्थिति रहेन। तपाईँलाई कस्तो लाग्यो यो अपडेट? bbc.com बाट साभार गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। त्यस चुनावबाट के कस्तो असर, के कस्तो चाहिँ उपलब्धिहरू हुन्छ, तपाईँलाई त्यही कमेन्ट गर्नुहोला। बिबिडीको न्युज अपडेटबाट अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। अर्को अपडेटमा भेटौँला। जय होस्, सबैको जय होस्। जय नेपाल।